हिजो को दिन देखि एक किसिम को राजनीतिक दल विभिन्न आसो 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 सन् विभिन्न एक किसिम को प्रलोभन में झुकिएका त्यो भ्रम त्यसैका तपाईं हाम्रो निमित्त एक किसिम को पृथक नेपालको राजनीतिक पृष्ठभूमि में छुट्टै किसिम को एउटा अस्तित्व विशेष गरी मूलवासी मंगोलहरूको अस्तित्व देशव्यापी रूप में कायम भइरहेका हालका नेपालको राजनीतिक अस्तित्वलाई विधिवत रूप में हामीले स्थिरतामा रूपांतरण गर्नको लागि सत्यौदेखि एकदशले चिन्तनबाट एकदशले सोचबाट ग्रस्त नेपालको राजनीतिलाई हामी सदा सदाको लागि आम मूलवासी मंगोलहरूको हक अधिकार पनि यो देशको संसद भवनको विशेष गरी हामी यो देशको मूलवासी मंगोलहरूको अधिकार पनि संसद भवनको रोशनीबाट अब व्यवस्थाको पेजहरूमा संसद भवनमा पुगिसकेपछि संविधानको एउटा दस्तावेजमा सुनिश्चित गर्नुपर्छ भन्ने मूल नाराका साथ यहाँ सम्पूर्ण त्रिभुवनवासी आदरणीय आमा बाबा दिदीबहिनीहरूमा तपाईँहरूको अमूल्य मतको भेकमा नआइपुगेर तपाईँहरूको गाउँ बस्ती घर आँगनमा आइपुगेको छ। पक्कै पनि भोट भन्ने चिज मागेर पाउने कुरा होइन, तर पनि विगत लामो समयदेखि हामी हाम्रो समुदायहरूलाई यस्तो गर्छु उस्तो दिन्छु देशमा देश सुधार बनाइदिन्छु भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्छु भनेर खोक्रो भाषण गर्न आएका विभिन्न कथित भ्रष्टाचारी निर्मूल गर्छु भ्रष्टाचार गर्नु आमाको रगत खानु हो भन्ने नारा दिँदै देशले खोक्रो पार्ने यो देशका प्रतिगामी प्रतिक्रियावादीहरूले परास्त गर्नको निमित्त यसपालि सिन्धुपाल्चोक यसपालि हाम्रो चितवन क्षेत्र नम्बर 2 आदरणीय निर्भीक साहसी वीरताका एउटा देशप्रेमी अगुवा व्यक्तित्व तपाईँहरूको घर आँगनमा जन्मेको हाम्रो टेकबहादुर तामाङजीलाई यसपालि आउँदै गरेको 65 वर्षको उपनिर्वाचनमा तपाईँहरूको अमूल्य मत प्रदान गरे उहाँले अति बहुम अत्यन्तै बहुमतले विजय गराइदिनु हुन म यहाँ सम्पूर्ण तमाम तपाईँको चिरवन क्षेत्र नम्बर 2 आम लोक समुदायहरूमा हार्दिक हार्दिकताका साथ यो अनुरोध गर्न चाहन्छु कि हामीले साएर पनि भुलेर पनि हामीले भोट चुनाव चिन्ह कुखुराको भाले भन्दा यदि अन्त विकल्पमा गयो भने देश बडो एउटा दुर्गन्धमा जाने सङ्केत छ। त्यस कारणले हामीले पछि आउने समस्याहरू समाधान गर्नको निमित्त अहिले नै देखि हामी एउटा सजग भएर आम चितवनवासीहरूले एकचोटि दिमाग सोचेर ठन्डा दिमागले सोचेर मैले दिएको रगतको दान मैले दिएको हिजो दिएको मतदान र अहिले दिएको मतदानको फाइदा र बेफाइदा के हुन्छ भन्ने खालको कुरा यहाँहरूले सुस्मा ध्यान गरेर आगामी यही तपाईँको 65 गते हुने उपनिर्वाचनमा आदरणीय कर्मण जुटाउनु मेरा साथी युवा नेता टेकबहादुर तामाङजीलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्दै म फेरि पनि अरू यहाँहरूको बिचमा अरू पसाहरूमा भेट्ने बाजु मन्डल सायद अहिलेको निमित्त मेरो छोटो दुई सप्ताह मेरो छोटो मन्डल चाहिँ अन्त्य गर्न चाहन्छु। हस्त जय मङ्गल, धन्यवाद।